काम तपाईहरु गर्ने अनि म जाने दर्शक बिन झडप भएको छ सुमन सायमीलाई नेपाल प्रहरीले यति बेला उठाएर लगिरहेको दृश्य हामी हेर्न सक्छौँ दर्शकवृन्द तनावग्रस्त अवस्था सिर्जना भएको छ तपाईँले देख्न सक्नुहुन्छ इँटा त्यसै गरी रडहरू बोकेर उहाँहरू डोजरसँग लड्नलाई महानगर प्रहरीमाथि जाइ लाग्नको लागि उहाँहरू रडहरू लिएर बसिराख्नु भएको छ तपाईँले हेर्न सक्नुहुन्छ रेडी अवस्थामा बसिरहेको छ भने यति बेला उहाँहरू पनि उग्र बनिराख्नु भएको छ यद्यपि माहौल उग्र बन्न राम्रो होइन लगतकर्ता भइसकेको अवस्था हो खाली हो यो अवस्थामा तपाईँहरूलाई अहिले नेपाल प्रहरीको कतिको सहयोग छ सँगसँगै छौँ सहयोग छ होइन म यसको लागि चाहिँ सिडो साहबलाई विशेष धन्यवाद दिन चाहन्छु हाम्रो काठमाडौँ परिषदको एसएस साहब बसन्त रजौरे साहबलाई धन्यवाद दिन चाहन्छु किनभने हामी सरकारी काम हो सरकारीसँगै मिलेर काम गर्ने सँगै काम गरेर आएको होइन समूहसँगै नै छौँ नि होइन गर्नैपर्ने विषय हो यो सबैको चासोको विषय र कानुनी कुरा हो लगभग कामको सिलसिलामा तपाईँको रातो अनुहार हुन्थ्यो आज नेपाल प्रहरीको सहयोगले हसिलो अनुहार देखिरहेको छ होइन म सधैँ नै हसिलो छु हेर्नुहोस् हजुर सधैँ हसिलो नै छु काम हो हाम्रो ड्युटी हो निर्देशन हो आदेश हो कानुन हो सर आज कतिको क्षेत्र क्लियर हुन्छ आज अहिले त्यो जुन सुरुमा हामीले पोइन्ट त्यहाँ गरे त्योभन्दा उता खालि दर्शक पनि हेर्न सक्नुहुन्छ महानगर प्रहरी बलका प्रमुख एसएसपी राजनाथ पाण्डे लगायतको यस्तो उहाँले हट्न नमानेको अवस्था किन यहाँका व्यवसायीभन्दा बाहिरका मान्छेहरूले आएर यहाँ अवरोध गर्न जस्तै प्रश्न के छ भनेदेखि यहाँका काउन्टरका केही मान्छेहरू जो घर पनि हुनुहुन्न घर पनि हुनुहुन्न काउन्टर केही मान्छेहरू त्यसपछि गएर बाहिरका मान्छेहरू बाहिरका मान्छेहरू यहाँ आएर चाहिँ संरचना के हो यो संरचना कुन ठाउँमा बनेको छ यो राख्न मिल्ने हो कि नमिल्ने हो भन्ने कुरा अवरोध खडा गरेको तपाईँले देख्नुभयो रोडमा सुतेको हामीले अभियान त देखाउँ कि यहाँका व्यवसाय देखेन यो चाहिँ के भइरहेछ यो के हो उहाँलाई नि सुन्नु होला कानुन सबभन्दा ठुलो कुरो हो कानुन हो कसरी बुझ्नुहुन्छ तपाईँले मैले नकारात्मक नेगेटिभ शब्द बोल्दिनँ आफै बुझ्नु होला के हो तपाईँलाई तपाईँलाई कति थाहा छ 5-6 महिना अगाडि नै हामीले चाहिँ यो भत्काइसकेको र उहाँ आफैले क्लियर गर्छु भनेर हामीले छोडेको अवस्था हो क्लियर गरेर उहाँले चाहिँ बेचबिखन गरेर बेच्छु हामी आफै भत्काउँछु भनेर छोडेको अवस्था हो 6 महिनासम्म नि गर्नु भएन नगरिसकेपछि हामी बाध्य कतिसम्म जान्छ भत्काउन कति भत्काइन्छ अब यसलाई चाहिँ जुन यो 25 मिटर भनिएको छ अदालतले बोलेको छ त्यसपछि सेटब्याक आफ्नो ठाउँमा होला 25 मिटरको जुन अदालतको बोलेको र चक्रपथ यो जुन जुन मापदण्ड छ त्यो मापदण्ड अनुसार नै हुन्छ तर आज नेपाल प्रहरी तपाईँले अत्यन्तै राम्रो सहयोग गर्यो अलि उता चाहिँ गौशालामा चाहिँ अवरोध गरेको होइन होइन हामीलाई सधैँ सहयोग छ सधैँ सहयोग छ हेर्नुहोस् कतिपय कुराहरू आदेशका कुराहरू हुन्छ सधैँ सहयोग छ हामीलाई यताका व्यवसायहरूले के भनिरहेका छन् भने अहिले अदालतको पूर्ण पाठ पनि आएको छैन पूर्ण पाठ नआएको एउटा कुरा के हो भने उच्च अदालतको उच्च अदालतबाट भएको निर्णय सर्वोच्च अदालत सदर भइसकेको अवस्था हो र नक्सामा तपाईँको चाहिँ लगतकर्ता भइसकेपछि अब केही चित्र बुझेको छैन भने त अदालतमा जाने कुरा रहि नै गयो कानुनी अधिकार त रहि नै गयो तर अहिले नक्सामा लगतकर्ता भइसकेको अवस्था हो अहिले जुन अदालतले सेन्टरबाट 25 मिटर भनेर जुन फैसला आयो फैसला आइसकेको छ त्यही 25 मिटर काम गर्न अदालतको फैसला कार्यान्वयन गर्नको लागि हामी आएको होइन त्यसरी ड्याङड्याङ हान्ने हुन्छ यति ठुलो घर छ जोखिम होला नि होइन त्यो त जोखिम हुँदैन उहाँहरूले अझै पनि त्यो 25 मिटरमा हामीले अहिले हानिरहेका छौँ त्यसपछि उहाँहरूले आफै सार्नुहुन्छ यो अब हजुर भनेपछि आज फिल्डमा नेपाल प्रहरीको साथ देखियो यहाँलाई हजुर हजुर हामीलाई सहयोग छ एकदम नेपाल प्रहरीको पनि सहयोग छ हामी टिम मिलेर यो अदालतको जुन फैसला छ 25 मिटर फैसला हो त्यसलाई हामी कार्यान्वयन गर्दैछौँ कतिपयले लालपुर्जा देखाएरै आउनुभयो स्थानीयहरू हजुर त्यो लालपुर्जा भनेको पहिला हो उहाँको क्षतिपूर्ति दिनु छ भने यो लगतकट्टा भइसकेको छ तपाईँको नापीमा लगतकट्टा भइसकेको र अदालतले 25 मिटर कायम गर्नु भनेको अवस्थामा हामीले गरे हो यो
दर्शक पनि यहाँ तपाईले देख्न सक्नुहुन्छ सुमन सायमी लगायतको टिम यति बेला उहाँहरू यो घरमुनि बसिराख्नु भएको छ जुन घरमा यति बेला डोजर चलिरहेको छ त्यो घरकै भित्र बसिराख्नु भएको छ हामी ज्यान जाला यहाँबाट हट्दैनौँ भन्दै हुनुहुन्छ उहाँहरू गैर संवैधानिक काम गरेपछि त्यो अन्याय भएपछि बस्नु त परिहाल्छ पुनः पाठ आएपछि सुरु गरौँ भनेको पुनः पाठ पुनः नमिल्ने महानगरलाई पुनः पाठ आउनलाई एक महिना लाग्छ एक महिनामा आउँदाखेरि त्यहाँ क्षतिपूर्ति मुआवजा दियो भनेर आउँछन् त्यो दिने निकायले दिनाउनु पऱ्यो अनि छोडिन्छ नि त जनताले प्रक्रिया उल्टा उल्टा प्रक्रिया चलाउने प्रक्रियागत भएन भने होइन सर भएन नि प्रक्रियागत हुनै भएन यो के सर जुन घरमा डोजर चलिरहेको छ त्यसकै मुनि बसिराख्नु भएको छ जोखिम लिनु भएको कि यसको अनसन के हो सर अनसन सुरु अब यो न्यायको लागि अनसन सुरु यही गर्नु बस्ने यहाँ सबै छ ल निर्माण सम्बन्धी दिन पनि उनीहरू नै ट्याक्स पनि उनीहरूले लिने डोजर पनि उनीहरूले चलाउनु पाइन्छ सडकले हेर्नु है बक्कै लेखेको छ सडकले हामी सडक विस्तारको लागि कुनै पनि आयोजना छैन हाम्रो अहिले भनेर बक्कै त कागज दिएछ हामीलाई नगरपालिकालाई नछुनु भनेर दिएछ है बक्कै त कागज त्यही पनि आएर जबरजस्ती भत्काइरहेछ यहाँ हामीले केही मागेको छैन हामीले केही मागेको छैन पूर्ण पाठ आएपछि हामी सुरु गरौँ भनेको मैले जस्तो सर अघिको कुराकानीमा सडक विस्तारको आयोजनै छैन कि अहिले सर होइन मेयर साहबसँग केही कुरा हुने अवसर मेयर साहब मिटिङमा होइन अनि भूपदेवजीसँग कुरा भयो हामी सल्लाह गरेर सोके सचिवसँग कुरा हुँदाखेरि आइतबार हामी भेटौँला भनेर आएको होइन रणनीतिबाट यो के खेला भन्ने कुरा थाहा भएन तपाईँ त्यहाँ भेटेर आउँदाखेरि यहाँ डोजर चले रहेछ म आउँदाखेरि यहाँ डोजर चलाउनु सुरु गरेँ अब के हुन्छ सर तपाईँहरूको अब त उपत्यकाको वासीहरू सबै उठ्छन् किनकि समस्या एउटै हो सामूहिक समस्या हो राइट अफ वे भन्नेमा सरकारको हुँदैन त्यो प्रक्रिया छ जग्गा प्राप्ति गर्नु पऱ्यो जनतालाई सहमति गर्नु पऱ्यो व्यवस्थित गर्नु पऱ्यो अनि मात्रै उयो प्रोजेक्ट अगाडि बढ्छ कि डोजर चले पनि यो ठाउँबाट उठ्नुहुन्न आज नउठ्ने किन उठ्ने दर्शकबिन विभिन्न विरोधका बावजुद अभियान त सुमन सायमी पनि देख्न सक्छौँ हामी उहाँ आफै धरनामा बस्नु भएको छ अनसनमा बस्नु भएको छ तर उहाँ बस्नु भएको भूभाग छोडेर अन्त यति बेला काठमाडौँ महानगरपालिकाको डोजर चलिरहेको छ हेर्न सक्नुहुन्छ अस्त व्यस्त बनेको छ यति बेला यो गौशाला क्षेत्र डोजर चलिरहेको छ भने ट्राफिक पनि बढेको छ र स्थानीय महानगर प्रहरी नेपाल प्रहरी त्यसै गरी पत्रकारहरूको बाक्लो उपस्थिति तपाईँले देख्न सक्नुहुन्छ दर्शकबिन विरोधका बावजुद पनि यति बेला डोजर चलेको छ गौशालामा तपाईँले देख्न सक्नुहुन्छ एसपी इन्सपेक्टर लगायतको महानगर प्रहरीको टोली यति बेला हामी देख्न सक्छौँ यहाँ गौशाला तन्ग्रस्त भएको छ तपाईँले देख्न सक्नुहुन्छ